जयमसी तथा अभिवादन गर्न चाहन्छु। परमप्रभु परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको आज हामी यो समयमा दोस्रो दिनको सिजनमा दोस्रो दिनको 3 दिनको प्रोग्राममा आज दोस्रो दिन हुँदैछ। तपाईको पोजिटिभ सोचले तपाईलाई आशिष ल्याउँछ। आमेन। ओके, आजको दिन हामी फेरि हामीले हिजो परमेश्वरको मानिसहरू चाहिँ समृद्धिमा आउनको लागि वचनअनुसारको जिउनु पर्छ भन्ने कुरा हामी हिजो सिकेका थियौँ। हो कि होइन? समृद्धिमा आउनको लागि हामी आशिष प्राप्त गर्नको लागि वचनअनुसारको जिउनु पर्छ भन्ने कुरा हामीले सिकेका छौँ। अनि यो प्रशस्त जीवन कसरी पाउने भन्ने कुराको पहिलो स्टेप हिजो हामीले सिक्यौँ। मसँग 7वटा स्टेप बनाएर ल्याएको थिएँ, 7वटा पोइन्ट बनाएर ल्याएको थिएँ। मैले 3 दिनमा 3टा मात्रै जान सक्छु होला, सायद 3टा या 4वटा 5वटा कति जान्छु। अनि म बिहान एकदमै आशिषित हुँदै थिएँ। हाम्रो दिलीप भाइले सेयर गर्दै हुनुहुन्छ दाजुभाइको बिचमा हामी कसरी चल्नुपर्छ भन्ने कुरा। अनि हाम्रो वीर भाइले साँच्चै म आत्मामा एकदमै हर्षित भएको छु। हाम्रो पार्टी कमानले दाजुभाइलाई कसरी पहिला सेटल गराउने भन्ने कुरामा एकदमै उदाहरण चाहिँ हामीलाई देखाउनु भएको छ। अब हामीलाई बहाना छैन। परमेश्वरलाई भन्न सक्दैनौँ मैले दाजुभाइलाई हेल्प गर्न जानेकै छैन भनेर भन्न सक्दैनौँ। धेरै उदाहरणद्वारा हामीले सिक्यौँ। अहिले कसरी बेन्जामिन रुबेनको कुल, गादीको कुल र मनस्सेको कुलले चाहिँ गएर दाजुभाइलाई सेटल गराएका थिए। तपाईँलाई थाहा छ योसेफको वंशबाट आएको थियो मनुष्यको कुल। रुबेनी, गादी र मनुष्यले चाहिँ दाजुभाइलाई सेटल गराएका थिए। आज म प्रमिस गर्छु मेरो हृदयबाट तपाईँलाई म परमेश्वरको वचनमा आज्ञाकारी हुनैपर्छ। वचन आयो, परमप्रभुको वचन एलियाका आयो, परमप्रभुको वचन यूहन्नाका आयो, परमेश्वरको वचन यिर्मयाका आयो, बाइबलले भन्छ। अनि आज बिहान परमप्रभुको वचन ममा पनि आएको छ। आमेन। अब मैले आज्ञाकारी हुनैपर्छ। मेरो दाजुभाइहरू जो नेपाल गइनुहुन्छ, इस्ट नेपाल, वेस्ट नेपाल, साउथ नेपाल, नर्थ नेपाल, I'm ready to help my brother. I promise. Amen. म प्रतिज्ञा गर्छु मेरो भाइहरूलाई म सहायता गर्नको लागि। यसको लागि सुरुमा हामीलाई नेपालमा हेल्प गर्नलाई पास्टर दिलीप एकदमै हाम्रो लागि उदाहरण हुनुहुन्छ। बिजनेसको क्षेत्रमा, मिनिस्ट्रीको क्षेत्रमा उहाँले गरेको बिजनेस हामीले मेरो श्रीमती र मैले उहाँले सुरु गर्दै गरेको बिजनेसले मलाई प्रेरणा दिएको छ। उहाँले मिनिस्ट्री एपोस्टोलिक सुरु गर्नुभन्दा पहिला बिजनेस कसरी गर्नुपर्छ भन्ने कुरा उहाँले हामीलाई सिकाउनु भएको छ। उहाँले एउटा थालमा माछा राखेर बिजनेस गर्नुभएको थियो। त्यो देखेर मलाई प्रेरणा भएको छ। एउटा थालमा घरको ढोका बाहिरमा माछा राख्नुभयो। अनि मेरो श्रीमती र मैले कुरा गर्दैछु, यो मेरो श्रीमती त मलाई भन्छ यो केटाले एक थाल माछा बेचेर कहिले प्रगति गर्ला। अनि त्यो एउटा सुरुवात थियो, त्यो एउटा उदाहरण थियो। पास्टर दिलीपको बिजनेसको जुन एउटा उदाहरण थियो, त्यसको कारण आज हामी सबैजना सबै भाइहरू आफ्नो बिजनेस, आफ्नो व्यवसाय अनि सबैजना आशिषित भएका छौँ। आमेन। हाम्रो पास्टर दिलीपको एउटा उदाहरण छ। मिनिस्ट्रीमा, सेवाकायमा उहाँले गर्नुभएको योगदानको म अझै पनि म पास्टर दिलीपको उदाहरणलाई म पछ्याउँछु। उहाँले गर्नुभएको त्यस कारणले गर्दाखेरि उहाँले हामीलाई त्यसरी सहायता गर्नुभएको छ। म पनि रेडी छु पास्टर दिलीपलाई उहाँले गर्नुभएको हरेक कुरामा उहाँलाई सहायता दिनु म हात उठाउँछु। आमेन। आमेन। आउनुहोस् हामी आजको दिन हामी यहाँ बाइबलले भन्छ, यहाँ लेख्नु भएको छ, चोर्न मार्न र नाश पार्न भन्ने आउँछ, तर म त तिमीहरूले जीवन पाउन्, त्यो पनि पश्चात मात्रमा पाउन् भन्ने हेतुले आए। यसु ख्रीष्ट चाहिँ हामीले पश्चात जीवन पाउन् भन्ने हेतुले आउनु पर्यो।
तर हामीलाई केही कुराहरू चोरिरहेको छ, हामीसँग भएको कुराहरू नाश पारिरहेको छ। अब आज पनि हामी त्यो चोरलाई पक्रिनेछौँ। आमेन। हाम्रो नवराज भाइले जो हाम्रो नवराज भाइले एउटा चोर पक्रिनु भएको थियो। कतिलाई थाहा छ? त्यो चोर हिजो पक्रिनु भएको थियो, आज म अर्को चोर पनि पक्रेर अगाडि ल्याउँछु। आमेन। नेगेटिभ थिङ्किङ भन्ने चोरलाई उहाँले पक्रिनु भयो। हाम्रो भाइहरूको बिचमा नकारात्मक सोच त्यो एउटा चोर हो जसले तपाईँले मलाई प्रगतिमा जानु दिँदैन, तपाईँले मलाई हानि पुर्याउँछ। भाइहरूलाई जहिले पनि पोजिटिभ, भाइलाई जहिले पनि सकारात्मक हिसाबले सोच्ने त्यो एउटा हाम्रो कल्चर हामीले बसाल्नु पर्ने हुन्छ। र त्यो नेगेटिभ थिङ्किङलाई, गलत सोचाइलाई हामी आज पक्रेर त्यसलाई कैद पार्नेछौँ। र त्यसमध्येमा एउटा आजको अर्को चोर छ, त्यो मैले पक्रिँदै गर्दाखेरि तपाईँले पनि मसँग चोर पक्रिन साथी गर्नु होला। आमेन। आमेन। त्यो चोर प्रशस्त जीवन जिउन नदिने चोर, त्यसले मार्न चाहन्छ, त्यसले तपाईँले मलाई गरिबीमा पार्न चाहन्छ, त्यसले मलाई समस्यामा पार्न चाहन्छ। आज त्यो चोरलाई हामी दिन प्रतिदिन एउटा पक्रिँदै गयो भने महिनामा 30 वटा चोर पक्रिन्छु। आमेन। हालेलुया। अब आज चाहिँ एउटा चोर यस्तो चोर छ जसले तपाईँ र मलाई परमेश्वरको जनसँग करारमा आउन नदिने चोरलाई हामी पक्रिन्छौँ। आज डिसोनर भन्ने नामको चोर हो यो। डिसोनर नामको चोर आज हामी पक्रिनेछौँ। अनि त्यसलाई चाहिँ हामी यहाँ अगाडि नाङ्गो पार्नेछौँ त्यसलाई। आमेन। अब आउनुहोस् हामी त्यो प्रशस्त जीवन पाउने एउटा तरिका छ, त्यो तरिका चाहिँ गर्न नदिएर, त्यो करारमा आउन नदिएर, आत्मिक पितासँग करार भागको र अन्तिम साक्षमा कहिलो सम्बन्धमा आउन नदिने चोर हो त्यो। आत्मिक पितासँग करार बाँध्नु पर्छ भने यो कहाँको कुरा हो, यो हुने नहुने कुरा हो, यस्तो पनि हुन्छ बाइबलमा। त्यो चोरहरू हो त्यो जसले हामीलाई आत्मिक पितासँग करारमा सम्बन्धमा आउनु नदिने चोर। म तपाईँलाई एउटा कुरा बताउँछु, यो आत्मिक पिता मोआबीहरू हो। आत्मिक पिता बनाउन नदिने आत्मा जो छ त्यो मोआबी हो। मोआबको अर्थ के हो? वाट फादर भन्छ इङ्ग्लिसमा त्यसलाई, बाउको र भन्छ। हु इज फादर? बाउको र। मोआबीहरूले बाउलाई घृणा गर्छ, छोरालाई हत्या गर्छ, राजापछि उत्तराधिकार पाउनेन। अनि आज त्यो मोआबीलाई हामी हाम्रो अगाडि पक्रेर बाँधेर पाता गर्नेछौँ, किनभने यसले भन्नुभयो उहाँले मोआबीहरूको शिर कुच्याउनु हुनेछ। उहाँले मोआबीहरूको शिर कुच्याउनु हुनेछ। आज मोआबीको शिर कुचिँदैछ। हालेलुया। आमेन। तपाईले मोआबी भनेको अर्थ बुझ्नुभयो? मोआब भनेको अर्थ के हो? बाउको हो र। हु इज स्पिरिचुअल फादर? हामीले आत्मिक पिता किन चाहिन्छ, किन करारमा आउनुपर्छ भनेर तपाईलाई रोकावट ल्याउने आत्मा हो त्यो चोर। अनि बाइबलले आत्मिक पितासँग करार बाँध्नु र अन्तिम शास्त्रमा गहिरो सम्बन्धमा रहनु। यदि यो आज मैले सबैलाई भनिरहेको छु, कसैलाई पर्सनल रूपमा चोट नपुगोस्, आफूले आफूलाई गहिरो सम्बन्धमा आउनुहोस् भन्ने म तपाईँलाई आग्रह गर्न चाहन्छु। त्यो पोइन्टमा आउनु, त्यो स्थानमा आउनु जो परमेश्वरको वचनले तपाईँलाई निर्देशन दिन्छ। आमेन। आमेन। ओके। आत्मिक पितासँग करारमा बाँधिनु। तपाईँलाई थाहा छ, म सिधा तपाईँलाई बताउँछु, लोत र अब्राहम सँगसँगै हिँडे। लोत धनी थियो, लोत टुरा थियो, लोतको बाबु हारन मरेका थिए, अब्राहमले काटी च्यापे, अब्राहम सँगसँगै लोत हिँडे। तर अब्राहमसँग लोतले करार बाँधेन। याद छ तपाईँलाई?
कहिलेकाहीँ हामी विश्वासी र पास्टर सँगसँगै हुन्छौँ अनि धनी हुन्छौँ, समृद्धि हुन्छौँ अनि बाउसँग चाहिँ करार पाउँदैनौँ। बाउसँग जसले हाम्रो जीवनमा उन्नति ल्याउनलाई मद्दत गर्यो, जसले हाम्रो जीवनमा आशिष ल्याउन मद्दत गर्यो, जसले हाम्रो जीवनमा सबै कुराको देखभाल गर्यो, त्यो व्यक्तिसँग करार बाँध्दैनौँ। लोतले गरेको त्यही थियो। लोतले अब्राहमसँग करार बाँधेन। उठे अब्राहमले बोलाएर, आऊ छोरा, तिमी गरिब छौ, म सँगसँग हिँड चुरा छौ, म तिमीलाई हेर्छु भनेर बाउले पो बोलाउनु पर्यो। तर छोराले म मेरो जीवनमा आशिष ल्याउने, मेरो बुवा अब्राहमको जत्तिको भेडा बाख्रा गाई बस्तु हुने कारण चाहिँ मेरो बाउ, मेरो आफू पिता अब्राहमले को कारणले भएको हो। अब म उहाँसँग छुट्टिँदिनँ भनेर करार बाँध्नु पर्ने थियो। तर लोतले करार बाँधेन। लोतले करार नबाँधेपछि घटना के गर्ने थाहा छ? भेडा बाख्रा र गाई गोठालाहरू चाहिँ झगडा पर्यो। भेडा बाख्राहरू गोठालाहरू झगडा पर्यो। त्यो झगडा पर्नुको एउटै कारण चाहिँ के थियो भन्दाखेरि लोतले अब्राहमसँग करार नबाँधेको कारण थियो। हालेलुया। You are my spiritual father, wherever you go, I will follow you. भन्नु पर्ने थियो उनले। जहाँसुकै तपाईँ जानु, म तपाईँलाई बचाउँछु, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ भनेर लोतले अब्राहमसँग करार बाँध्नु पर्ने थियो। जब लोतले अब्राहमसँग करार बाँधेर गोठालाहरू फाइटिङ गर्यो। जब गोठालाहरू फाइटिङ गर्यो अनि अब्राहमले भन्न थाले, छोरा अब तिमी दाहिनेतिर गयो भने म देब्रेतिर जाउँला, तिमी देब्रेतिर गयो भने म दाहिनेतिर जाउँला भन्नु थाल्यो। अनि अब लोतले त ल मलाई त म धन सम्पत्तिले भरिहालेँ, म त अब्राहमको जतिकै सम्पत्ति छ भनेर यसरी आँखा उठाएर संसारको थोकमा सदोम र गमोरालाई चाहिँ अदनको बगैँचा जस्तो देख्यो, अब्राहममा भएको अनुग्रहलाई देखेन। हालेलुया। अब्राहममा राखिएको अनुग्रहलाई देखेन, तर सदोमको बेसीलाई चाहिँ अदनको बगैँचा। कहिलेकाहीँ हामी सेवाई गर्छौँ, आफ्नै पिता र पुत्रको सम्बन्ध भन्छौँ, मुखले मात्रै सँगसँगै हिँड्छौँ, जाल भन्छौँ, यो भन्छौँ, तर हाम्रो करार जो अन्तिम साससम्म कहिलेको सम्बन्धमा हुनुपर्ने थियो त्यो अवस्थामा आउँदैन। जसले गर्दाखेरि हाम्रो बाप सदोम र गमोराको अलकत्राको धापमा लोत पुग्यो। त्यहाँनिर अलकत्राको धापमा लोत पुग्यो। किन? सदोम र गमोरा दुष्टहरूको सहर थियो। हामी हाम्रो पिता र पुत्रको सम्बन्धमा करार नहुँदैनौँ भने हाम्रो पाप चाहिँ दुष्टहरूको सहरमा पुग्छ। एउटै कारण हो करार, लोतले अब्राहमसँग करार नबाँधेको कारण। आज हामी गरिबी छौँ मण्डली, अशक्त छौँ, अभावमा छौँ, ऋणमा छौँ, हाम्रो खेतीले उब्जनी दिँदैन, व्यवसायले उन्नति गर्दैन। द रिजन वाइ के कारण हो भन्दा हाम्रो करार नभएको कारणले अलकत्राको धापमा पुगेर हामी भासिन्छौँ। एउटै मात्र कारण हामी श्रापित जीवन चाहिँ। तपाईँलाई थाहा छ सदोम र गमोरामा आकाशबाट आगो र असिना बसेर सदोम र गमोरा नाश भयो। किनकि त्यसले धर्मी जन जो परमेश्वरको जन जो करारमा बाँधेको पर्छ त्यो मान्छेलाई पनि त्यसले आकर्षित गर्यो। यस कारणले पिता र पुत्रको सम्बन्ध जो छ त्यो करारमा नआउनाले गर्दाखेरि हामी एउटा गरिबीमा दिएका छौँ, दुःखमा परेका छौँ, अभावमा परेका छौँ। हाम्रो जीवनमा आत्मिक क्षेत्रमा गाइड गर्ने व्यक्ति नभएको कारणले गर्दा हामी एउटा उजाड स्थान दिएका छौँ। यो हाम्रो लागि दुःखको कुरा हो। यदि आज कसैले यो वचन बुझ्नु भयो भने तपाईँको आत्मिक पितासँग तपाईँले पहिला ठिक सम्बन्ध स्थापित गर्नु। आमेन। तुरुन्तै तपाईँले आजै यो वचन सुन्दै सुनिसक्ने बित्तिकै तपाईँले आफ्नो सम्बन्ध स्थापित गर्नु ताकि तपाईँको पाल सदोममा नपुगोस्। हालेलुया। तपाईँको पाल सदोममा नपुगोस्। यो मेरो आशा हो। म तपाईँलाई अर्को कुरा बताउन चाहन्छु। हामीले करार समृद्धिमा जानुभन्दा तपाईँ चाहनुहुन्छ
जुत्तासँग, तपाईको पास्टरसँग तपाईको गहिरो सम्बन्ध हुनुपर्छ, जसको कारण तपाईको जीवनमा प्रगतिले स्थान लिन सुरु गर्छ, प्रगति तपाईको जीवनमा आउन सुरु गर्छ। त्यो करार बाँच्छौ तर कन्टिन्यू दिँदैनौ भने पनि त्यसमा पनि समस्या छ। तपाईले जीवनभरि आफ्नो करार तपाईले त्यसलाई त्यो एउटा चोर हो, तपाईलाई करारमा स्थापित हुन नदिने चोर हो, तपाईलाई आशिषित हुन नदिने चोर हो। तपाईलाई हामीलाई परमेश्वरले आशिषित हुनको लागि बोलाउनु भएको छ। तपाईले सोच्नुहोला करारमा मान्नुपर्छ भनेर। उडन्त पुत्र कतिलाई थाहा छ? उडन्त पुत्र त्यो जबसम्म फर्केर आएर बाउलाई, बुवा मैले तपाईको विरुद्धमा पाप गरे र स्वर्गको विरुद्धमा पाप गरे, मलाई अब एउटा नोकर छोरा बनाउनु भनेर जबसम्म उडन्त पुत्रले आएर बाउसँग करार बाँधेर तबसम्म उडन्त पुत्रको दिनमा सुखको दिन आएन। हाम्रो जीवनमा सुखको दिन आउनको लागि आएर बाउसँग करार बाँध्नुपर्छ। हामीले थाहा पायौँ उडन्त पुत्र फर्केर आएर बाउले भोकले नाङ्गो एकदमै दुःख पाएको बेलामा उडन्त पुत्र बाउसँग आउँछ। हो मेरो बाउको घरमा चाहिँ नोकरहरू प्रशस्त खानेकुरा खाएर पनि उपास छन्, तर म यहाँ भोकले मरिरहेको छु। तपाईको बाउको घरमा प्रशस्त खानेकुरा तपाईले देख्न सक्नुहुन्छ। हैन? तपाईको बाउको घरमा तपाईको लागि प्रशस्त खानेकुरा राखिएको छ। तपाईको स्पिरिचुअल फादरको घरमा तपाईको लागि सबै कुरा राखिएको छ। तर तपाईलाई स्पिरिचुअल फादरसँग तपाई स्वतन्त्र जिउने मन हालिदिन्छ दुष्टले, चोरले, र सुँगुर चराउनलाई आदेश दिन्छ चोरले। तपाईको मनलाई मेरो बाउसँग बसेर मलाई ठिक छैन, म जान्छु, म स्वतन्त्र जीवन जिउँछु भन्ने त्यो चोर आएर तपाईलाई बाउबाट उठेर चोरेर ल्याइन्छ। त्यतिखेर तपाईलाई चोरले तपाईको सम्पत्ति कहाँ खर्च गर्नुपर्छ भन्ने बुद्धि पनि घुमाइदिन्छ अनि तपाईको सम्पत्ति बेस्याहरूसँग उलाइदिन्छ। सबै कुरो सिद्धिन्छ अनि त्यो चोरले तपाईलाई सुँगुरको चारो खाने हालतमा पुर्याउँछ। अब तपाईले मैले बुझ्नुपर्छ, तपाईँ र मेरो आशिषले त्यो उडन्त पुत्र कान्छा छोरीले बुझ्यो, हो मेरो घरमा बाउसँग बस्ने नोकरले पनि खाएर उबारेको छ, तर म चाहिँ भोकले मरिरहेको छु। हामी प्रशस्त जीवन जिउनको लागि यसो कृष्णले प्रशस्त जीवन दिने चाहनुहुन्छ। चोर त चोर्न मार्न र नाश गर्न आउँछ, म त प्रशस्त जीवन पाउनु भन्ने हेतुले आए। त्यो प्रशस्त जीवन चाहिँ तपाईले तपाईको लागि तपाईको स्पिरिचुअल फादरसँग राख्नु भएको छ। जब तपाई उहाँसँग क्लोज हुनुहुन्छ, परमेश्वरले तपाईलाई पनि बाउको घरमा भएको सबै थोक तपाईको हुन आउँछ। आमेन आमेन। बाउसँग भएको त्यो कान्छो छोरो घरमा आएर बाउले फटाफट छोरा बोकायो खा भनेर दिएन, पहिला त्यसलाई राम्रो कपडा पहिराइदिन्छ। त्यसपछि अब कपडा पहिराएपछि त खान दिनु पर्यो, दिँदैन। फेरि भन्छ यसलाई हातमा औँठी लगाइदिनु। औँठी लगाउनु भनेको के हो? करार बाँध्नु हो, सम्बन्ध बनाउनु। पहिला बाउसँग ठिक सम्बन्ध बनाउनु भन्छ। भोक लागेको छ, सुँगुर चराएर आएको मान्छे लखतरान भएर आएको छ, मर्न लागेको छ, खाना दिनु पर्यो। तर बाउले के गर्छ थाहा छ? पहिला कपडा लगाइदिन्छ। त्यो धार्मिकतामा परिवर्तन गरेर गराउँछ बाउले। बाउले के गर्छ? तपाईलाई धार्मिकतामा तालिम दिने। हैन? उडन्त पुत्र फर्केर आउँदा बाउले कपडा लगाइदिनु भएको अर्थ चाहिँ धार्मिकतामा तालिम दिएको। जब कपडा लगाउँछ, धार्मिकतामा तालिम दिन्छ, त्यसपछि औँठी लगाइदिन्छ। औँठी लगाउनु भनेको विवाह गर्नु हो। बाउ र छोराको विवाह भयो। ए या त रोक्न सक्नुको हो, कसरी बाउ र छोराको गर्नु? बाइबलले एशियाको पुस्तकमा 62 पाठको हुन्छ।
13 छोराहरू आएर जसरी एउटा कन्या दिदीले केटासँग विवाह गर्छ त्यसरी 13 छोराहरू आएर तमसँग विवाह गर्नेछन्। आमेन। अनि यो देखेर परमेश्वर अति प्रसन्न हुनुहुन्छ। आमेन। अनि तपाईले जब बाबुसँग करार बाँध्नुहुन्छ त्यसपछि तपाईको लागि मोटो पशु मानिन्छ। आमेन। आज हाम्रो लागि मोटो पशु होइन, सुकेको हड्डी पनि खान पाएको छ कोही बेलामा। किन मोटो पशु मानिँदैन? किनभने करारमा हुँदैन, बाबुसँग सम्बन्ध स्थापित गर्दैन। त्यही कारणले गर्दा हामी सुँगुर मुन्टाहरू भयो। तपाईले केही बुझ्दै हुनुहुन्छ, केही बुझ्दै हुनुहुन्छ। तपाईले सोच्नु होला मैले मेहनत गर्छु फाइदा हुँदैन, काम गर्छु काम पाइँदैन, मैले व्यवसाय गर्छु आशिष आउँदैन, के भयो होला भनेर दम्म गर्नुहुन्छ। तर एउटा चोरले तपाईलाई के गरेको छ? तपाईको बुवासँग सम्बन्ध गर्नबाट तपाईलाई रोकेको छ। आमेन। आज त्यो चोर जसले तपाईको पितासँगको गहिरो सम्बन्ध करारलाई बाँध्न नदिने चोर आज यहाँ मर्नु छ। आमेन। तपाईहरुले बुझेको कुरा, जानेको कुरा यो आत्मिक पितासँगको सम्बन्धहरू छ। यो समृद्धिबाट पाइला टेक्ने, हाम्रो जीवनमा प्रशस्त कुराहरू हुने, आत्मिक कुरा, भौतिक कुरा, शारीरिक कुरा, आर्थिक कुरा, सामाजिक कुरा सबै कुरामा सम्पन्नता ल्याउने चाहिँ तपाईको एउटा दोस्रो पहिलो कुरा वचन भने दोस्रो कुरा चाहिँ एउटा करारको सम्बन्ध हो। ओके, अब यहाँ हेर्नु हामी रुथ र नाओमीको बारेमा तपाईले हेर्नु। तपाईले यहाँनिर रुथ नाओमीसँग कसरी कुरा गर्दैछ? के रे हाम्रो स्पिरिचुअल फादरसँग यसरी कुरा गर्छौँ हामी। यहाँ रुथले नाओमीले रुथको हात समातेर भन्छन् यहाँनिर मलाई कतै जान कर नगर्नु, तपाईं जहाँ जानुहुन्छ म त्यहाँ जान्छु, तपाईं जहाँ मर्नुहुन्छ त्यहाँ म मर्छु। तपाईको परमेश्वर मेरा परमेश्वर, तपाईका मानिसहरू मेरा मानिसहरू, तपाईँ मृत्युले बाहेक तपाईँ मलाई कसैले अलग नगरोस्। रुथले नाओमीसँग करार उतापट्टि एकजना जाँदैछ देख्नुहुन्छ तल उसको नाम के हो? ओर्पा। यहाँ रुथ जाँदैछ मोआबतिर। 10 वर्ष नाओमीसँग बसेर पनि परमेश्वरको वचन सिकेर पनि कहाँ फर्किँदैछ? मोआबतिर फर्किँदैछ। मोआब भनेको कहाँ हो? जहाँ बाउलाई घृणा गर्छ त्यो देशमा जाँदैछ। जुन मण्डलीमा पिता र पुत्रको सम्बन्ध छैन त्यहाँतिर जाँदैछ। हेलो, जुन मण्डलीमा पिता र पुत्रको सम्बन्ध छैन, जुन पुरानो संस्कृति हो, पुरानो चालचलन हो, त्यहाँ फर्केर जाँदैछ। ओर्पा फर्केर गएर कोसँग विवाह गरेपछि पालेस्टिनियनसँग विवाह गर्यो, जसबाट गोलियतको 5 वटा दाजुभाइ हुन्, जसलाई चाहिँ डेभिडले मार्नु। जब अनुग्रहको मानिससँगबाट छुटेर गयो, पालेस्टिनियन भनेको अर्थ के हो? शरीर अनुसार जिउने मानिसहरूसँग गयो। तपाईले थाहा पाउनुभयो। अनि रुथ चाहिँ नाओमीलाई भन्छ 10 वर्ष नाओमीसँग बसिसकेपछि रुथले थाहा पायो। रुथले पनि भन्नु पर्यो यो बुढी मर्न लागेको बुढी छ, यसको लोग्नेहरू पनि मर्यो, लोग्ने पनि मर्यो, छोराहरू पनि मर्यो, यो बुढीसँग के छ? यो बुढीलाई छोडिदिनु है त, म एउटा राम्रो केटाहरू बिहा गर्छु भन्नु पर्यो। रुथले नाओमीमा एउटा कुरा देख्यो, नाओमी चाहिँ परमप्रभु परमेश्वरको मानिस हुनुहुन्छ भनेर देख्यो। तपाईले तपाईको पास्टरलाई, तपाईको आत्मिक पितालाई, तपाईले तपाईको परमेश्वरको मानिस हुनुहुन्छ, यस म्यान अफ गॉड भनेर तपाईले देख्न सक्नुपर्छ। आमेन। You are man of God. I respect
इमिडिएटली म तपाईको अनुसरण गर्छु। नाओमीले कुरा गर्दै रुथले कुरा गर्दैछ नाओमीसँग, मलाई फर्केर जानु पर्छ हो। नाओमीलाई त्यसरी किन भनेको थाहा छ? नाओमीले एउटा कुरा सुनिन्, बेथलेहेममा, तपाईले भन्नु बेथलेहेममा परमप्रभु परमेश्वरले आफ्ना मानिसहरूलाई हेरचाह गरेर फेरि आशिषित बनाउँदै हुन्छ, फेरि खुवाउँदै हुनुहुन्छ भन्ने कुरा नाओमीले सुनिन्। हालेलुया। जब नाओमीले परमेश्वरले खुवाउँदै हुनुहुन्छ, बेथलेहेम भनेको के हो? बेथलेहेम भनेको रोटीको घर। तपाईले भन्नु रोटीको घर। रोटीको घरमा चाहिँ परमेश्वरले मानिसहरूलाई खुवाउँदै हुनुहुन्छ भन्ने कुरा नाओमीले सुनिन्। जब परमेश्वरले खुवाउँदै हुनुहुन्छ भन्ने सुनेर त्यतातिर बाँड्न लागिन्, रुथ पनि त्यतैतिर लागिन्। अनि रुथले नाओमीलाई त्यसो भनेको सुनेर नाओमीले अरू कुरा केही पनि भनेन। बाइबलले भन्छ रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेको देखेर नाओमीले अरू केही भनेनन्। अनि ती दुवै सँगसँगै हिँडेर बेथलेहेममा पुगे। आमेन। फर एक्जाम्पल यही तपाईँले हेर्नुहोस् अब यही भाइ चाहिँ मेरो आर्थिक पिता हुनुहुन्छ है। अनि मैले चाहिँ अब यो भाइ अब म चाहिँ यो सँगसँगै अनि यो यता हिँड्नुभयो, म पनि यसरी हिँडेँ। रुथ र नाओमीको हिँडाइ, नाओमी अघि बेथलेहेमतिर जाँदै थियो। कहाँतिर? बेथलेहेम भने के हो? रोटीको घरतिर नाओमी जाँदै थिइन् भने हामी चाहिँ त्यो रोटीको घरमा जाने मान्छेसँग यसरी हिँड्नुपर्छ। आमेन। हालेलुया। यदि बेथलेहेममा नगएर यो चाहिँ प्यालेस्टिनतिर गयो भने तर हामीले प्रार्थना गर्नुपर्छ, हाम्रो बुवा चाहिँ प्यालेस्टिनतिर होइन, हाम्रो बुवा चाहिँ बेथलेहेमतिर जाँदै हुनुहुन्छ भनेर हामीले यसरी देख्नुपर्छ। आमेन। थ्याङ्क यू। यहाँनिर बाइबलले भन्छ रुथ र नाओमी चाहिँ सँगसँगै बेथलेहेम पुगे। अब तपाईले थाहा छ बाटोमा नाओमी वृद्ध थिइन्। अब म पास्टर, दुईजना विश्वासी, एकजना पास्टर, एकजना एजुकेटको बारेमा कुरा गर्छु। यो कुरालाई उता गर्नुपर्छ है म। अनि बोअज चाहिँ एजुकेट, नाओमी चाहिँ पास्टर, रुथ र ओर्पा चाहिँ विश्वासी। बुझ्नुभयो? हेलो, बोअजको एजुकेट, तपाईले बोअजलाई चाहिँ एजुकेटको रूपमा हेर्नुहोस्, नाओमीलाई चाहिँ पास्टरको रूपमा हेर्नुहोस्, अनि रुथ र ओर्पालाई चाहिँ तपाईले विश्वासीको रूपमा हेर्नुहोस् है। अब यहाँनिर एउटा विश्वासी चाहिँ यो पास्टरसँग के छ र? यो पास्टर त गङ्गार छ, योसँग केही छैन, बरु म चाहिँ फर्केर संसारतिर जान्छु भनेर ओर्पा चाहिँ गयो। अनि रुथ एउटा विश्वासी चाहिँ आफ्नो पास्टरको दुःखको घडीमा पनि आफ्नो पास्टरसँग सँगसँगै खडा भएको छ। आमेन। बेथलेहेमसम्म जाँदा लाग्दाखेरि त्यहाँनिर चाहिँ रुथ चाहिँ नाओमी सँगसँगै बाटोमा जसरी नाओमी सुतिन् उसले पनि रुथले पनि सुतिन्। जसरी नाओमी हिँडिन् ऊ पनि हिँड्यो। अनि बाइबलले भन्छ उनीहरू दुईजना सँगसँगै बेथलेहेम आइपुगे। आमेन। तपाईको आत्मिक जीवनमा पछाडि यहाँ के भन्छ आत्मिक पितासँग करार बाँध्नु र अन्तिम साथसँग गहिरो सम्बन्ध रहनु। अनि रुथ र नाओमी चाहिँ बेथलेहेम नपुग्दासम्म उनीहरू चाहिँ सँगसँगै यात्रा गरे। हालेलुया। कहाँ नपुग्दासम्म? बेथलेहेम भनेको के हो रे? फेरि भन्नुहोस्। रोटीको घरसम्म नपुग्दा, जहाँसम्म परमेश्वरले आशिष दिनुभएको ठाउँमा नपुग्दासम्म उनीहरू सँगसँगै गए। हुनसक्छ बाटोमा भोक लाग्यो होला,
बाटोमा केही खानेकुरा पाइएन होला, नाउमीसँग केही खुवाउने कुरा थिएन होला, तर नाउमीसँग एउटा कुरा छ, नाउमीको लक्ष्य भनेको बेथलेहेम पुग्नु छ। नाउमीको लक्ष्य कहाँ पुग्नु छ? किनभने बेथलेहेममा के देखेको थिइन्? परमेश्वरले आफ्नो मानिसलाई हेरचाह गर्दै हुनुहुन्छ भन्ने सुनेको थिइन्। यो हो प्रेरित शिक्षा। अनि जब त्यसरी हिँडिन्, बाइबलमा छ तिनीहरू बेथलेहेममा आइपुगे, जम्मै सहरमा हलचल मच्चियो। आइबलहरूले भन्न लागे यिनी नाउमी नै हो त भनेर सोध्न लागे। अनि यहाँ तलको हेरौँ के भन्छ भने यसरी नाउमी बुहारी मोआबी रुतसँग मोआब देशबाट आइन् र तिनीहरू बेथलेहेममा आइपुग्दा जौको कटनी गएको। आमेन। तपाईले जौको कटनी, त्यो ठाउँमा अन्न फल्दै थियो, त्यो ठाउँमा अन्न पाकेको थियो। तपाईलाई थाहा छ जौ चाहिँ जौ खेती चाहिँ तपाईले अनिकालको बेलामा खाने अन्न हो। चैतको पाक्छ जौ। त्यो जौ अनिकाल टार्ने चिज हो। जब हामी अनिकालमा छौँ, जब हामी गरिबीमा छौँ, जब हामी समस्यामा छौँ, हामी आफ्नो आत्मिक पितासँग सँगसँगै हिँड्छौँ भने जौको कटनी हुँदै गरेको ठाउँमा पुग्नेछौँ। आमेन। जौ फलेको ठाउँमा तपाईँ पुग्नेछौँ, तपाईँ रोटीको घरमा पुग्नेछौँ। हामी तपाईँको अनिकालबाट बाहिर आउन, गरिबीबाट बाहिर आउन, विभिन्न समस्याहरूबाट तपाईँ बाहिर आउनको लागि तपाईँले पुग्नुपर्ने ठाउँ चाहिँ बेथलेहेम हो, जहाँ जौको कटनी हुँदैछ। आमेन। धेरै मान्छेको जौको कटनी होइन, तपाईँको आत्मिक पितासँगको यात्रा तपाईँले बिताउनुहुन्छ भने। अब म तपाईँलाई जब उनीहरू बेथलेहेम पुगे, याद गर्नुहोस् है सबैजना। कतिजना सुन्दै हुनुहुन्छ? तपाईँको पछाडि साथी छेउ निन्द्रा लाग्यो भने अघि हाम्रो कसले भने जस्तो एक भाइले भने जस्तो चिमार्नु कुटकुट भनेर चिमार्नु है। तपाईँको साथी निदायो भने चिमार्नु, किनभने चोरले तपाईँलाई वचन सुन्न नदिएको हुन्छ। अघि हामीले जोइल भाइले प्रचार गर्दैछु, तपाईँले भाइलाई हेल्प गर्नुपर्छ भन्नुभएको छ। तपाईँको भाइ मिलायो भने भाइले चोर्दै छ, तपाईँले भाइले उठाउनुहोस्। हालेलुया हालेलुया। भाइ मिलाउन लाग्यो भने तपाईँले भाइलाई हेल्प गर्नु। मेरो भाइले वचन सुनेको छैन, मिलाउन लाग्यो, चोर्न लाग्यो भनेर चट्टै मारिहाल्नु। अब यहाँ जब नाउमी बेथलेहेम आइपुगिन्, अनि बेथलेहेम आइपुगेपछि त्यस सहरमा बसोबास गरिन्। अनि त्यस सहर बेथलेहेममा चाहिँ मोआबी रुथले नाउमीसँग एउटा कुरा गर्यो। उनीहरूको घरमा खानेकुरा छैन, बेथलेहेम त आइपुगे, के खाने के गर्ने। अनि त्यतिखेर मोआबी परमेश्वरको जनसँग सँगसँगै हिँडेको कारणले, परमेश्वरको जनसँग 10 वर्षसँगै बसेर सँगसँगै हिँडेको कारणले मोआबी रुथलाई परमेश्वरले यस्तो बुद्धि दिनुभयो, परमेश्वरको वचन साथीले जिउने बुद्धि दिनुभयो। आमेन। अब त्यो बुद्धि के हो तपाईँले सुन्नु। मोआबी रुथले नाउमीलाई भने के म खेतमा गएर जसप्रति म निगाह गर, जसले म प्रति निगाह गर्ला त्यसको पछि सिलावाला खोज्नलाई जाउँ कि भनेर नाउमीलाई सोधे। हालेलुया। रुथले बेथलेहेम सहरमा आइपुगेपछि यो बुढीलाई के पर्खेर बस्नु, म आफै काम गर्न जान्छु भनेर भनिनन्। म चोर्न जान्छु भने भनिनन्, म जालामा जान्छु भने भनिनन्। आफ्ना पास्टरलाई उनले सोधिन् के म खेतमा गएर सिलावाला खोजौँ भनेर भन्नु। अब त्यो सिलावाला खोजौँ भनेको चाहिँ व्यवस्थाले लेखेको थियो। यदि तिमीले गाउँबारीमा कटनी गर्छौ भने लेवीको पुस्तक 23 को 22 पदमा तपाईले पढ्नुभयो भने त्यहाँ लेख्छ, यदि तिमीले खेतबारीमा कटनी गर्छौ भने तिमीले विदेशीहरू र परदेशीहरू र गरिबहरूको लागि सिलावाला छोडिदिनु भनेको। अनि यो चाहिँ थाहा पाइन् हो, गरिबहरूको लागि परदेशीको लागि चाहिँ सिलावाला खोज्नुपर्छ भनेर यी नाउमीको परमेश्वरको व्यवस्थामा लेखेको छ भन्ने कुरा उनले थाहा पाइन्। अनि त्यो व्यवस्थाले लेखे अनुसार नाउमीलाई भनिन् म सिलावाला खोज्न जाउँ भनेर। हेर्नु त
जब तपाईँ आफ्नै पितासँग तपाईँको यात्रा ठिक प्रकारले तपाईँले बनाउनुहुन्छ, तपाईँले परमेश्वरको वचनअनुसार जीवन जिउनको लागि आफ्नो पास्टरसँग सल्लाह गर्नुहुन्छ। आमेन। अनि त्यतिखेर नाओमीले भन्छन्, हुन्छ मेरो छोरी जाऊ। हालेलुया। कहिलेकाहीँ हामी प्रशस्त भएको ठाउँमा पुग्छौँ अनि पास्टरलाई छोडेर अनि आफ्नै तालमा बेथलेहेममा पुग्छौँ अनि त्यसपछि हामी धनी हुन्छौँ, त्यसपछि समृद्धि हुन्छौँ अनि त्यसपछि आफ्नै तालमा आफ्नै दुनियाँमा हिँड्छौँ अनि पास्टरलाई दुःखी दिलाउँछ आफ्नो बुवालाई। यहाँनिर अनि जब त्यसो भने नाओमीले त्यसो भने हुन्छ छोरी जाऊ। अनि तिनी सिलावाला गइन्, कहाँ गइन् थाहा छैन, तर जहाँ जाँदै ती कहाँ पुगिन् थाहा छ, कसको खेतमा पुगिन्। जब तपाईँ आफ्नो पास्टरको आफ्नो आत्मिक पिताको निर्देशनमा जीवन जिउनुहुन्छ, तपाईँ यस्तो क्रिस्टको खेतमा पुग्नुहुन्छ। बोअजको खेतमा पुग्नुहुन्छ। बोअजको अर्थ चाम्बोनिक चिन्ह चाहिँ यस्तो क्रिस्ट हुनुहुन्छ। आमेन। तपाईँ यस्तो क्रिस्टको खेतबारीमा पुग्नुहुन्छ। अनि यस्तो क्रिस्टको खेतबारीमा तपाईँ पुग्नुहुन्छ। रुथ सिलावाला पुग्न गयो। यो कुराले भनेअनुसार म काम गर्न जान्छु र पैसा कमाएर ल्याउँछु र मेरो सासू र बाबु भनेनन्। यो कुराले गरिब र परदेशीहरूको लागि के भन्छ त भन्ने कुरा नाओमीसँग बस्दाखेरि तिमीले सिकेको थिए। आमेन। गरिबहरू र परदेशीहरूको लागि सिलावाला खोज्नुपर्छ भन्ने कुरा उनले जानेकी थिए। अनि उनले चाहिँ उताको विचारमा गरेर राति गरेर कटकट काटेर ल्याइन्। उनले चाहिँ व्यवस्थाले के भन्छ भन्ने कुरा सिलावाला खोज्न थाले। हेलो आइखारे त्यो पनि उनी आफै गइन् आफ्नो पास्टरलाई सोधेर, बुवा पक्के सिलावाला खोज्न जाउँ। इमिडिएटली आफ्नो पास्टरले नाइ भनेर तिमी जाऊ थियो। अनि उनले गएर सिलावाला खोज्न थाले। त्यहाँ रुटको उस्तो प्रियताको 3 वर्ष हुन्छ। यसैले कटनी गर्नेहरूको पछि खेतमा सिलावाला खोज्न रुट गए। अनि तिनी खेतको त्यस भागमा पुगिन् जो एलिमेलेकको परिवारको बोअजकै खेत थियो। आमेन। कसको खेत थियो? बोअज भनेको अहिले के भनेको थियो? जब पास्टरसँग तपाईँ सँगसँगै तपाईँको पास्टरलाई हेरेर कमजोरी हेरेर यो त खत्तम बुढो छ, केही छैन, यो कामै लाग्दैन भन्नुहुन्छ भने तपाईँ मोआबमा फर्केर जानुहुन्छ र प्यालेस्टिनीहरू जन्माउनुहुन्छ। तर तपाईँको पास्टरलाई तपाईँले यु आर द म्यान अफ गड भनेर तपाईँले भन्नुहुन्छ भने तपाईँको पोजिटिभ सोचाइले तपाईँले बेथलेहेममा पुर्याउँछ। आमेन। तपाईँलाई कहाँ पुर्याउँछ? बेथलेहेममा पनि कसको खेतमा? वाउ। तपाईँले भन्नुहोस् न। यदि हामी त्यो बेथलेहेममा पुग्नुपर्छ भने, त्यो प्रशस्त जीवन हामीले पाउनुपर्छ भने हामी तपाईँको पास्टरलाई तपाईँले तपाईँको आत्मिक पिताको निर्देशनमा तपाईँको जीवन हिँड्नुपर्ने हुन्छ। अनि मात्रै तपाईँ बेथलेहेममा पुग्न सक्नुहुन्छ। धेरै मान्छे बेथलेहेममा पुग्न चाहन्छन्। दे वान्ट टु रिड। उनीहरू कठिनी गर्न चाहन्छन्, टोकोमा भन्ने बोक्न चाहन्छन्, आशिष जीवन जिउन चाहन्छन्। तर बेथलेहेममा कसले लैजान्छ? त्यो व्यक्तिसँग जान जाँदैन। बेथलेहेम लैजाने एउटा व्यक्ति हुनुपर्छ तपाईँको। तपाईँको जीवनमा को छ बेथलेहेममा लैजाने व्यक्ति? के तपाईँले यकिन गर्नुभएको छ? छैन भने आज नै तपाईँले मौका छ यकिन गर्नु। This is time for you. तिनी चाहिँ बेथलेहेममा बोअजको खेतमा एलिमेलेकको परिवारका थिए। है जब तिनी त्यहाँ बोअज बेथलेहेमबाट आइपुगे, बोअज पनि बेथलेहेमबाट खेतमा आइपुगे। तिनीले कटनी गरेर उत्पादन गरे भने परमप्रभु तिमीहरूसँग रहन्। अनि तिनीहरूले जवाब दिए, परमप्रभुले तपाईँलाई आशीष दिनु। अनि कटनी गर्नेहरूमाथि खटाइएको नोकरलाई सोधे, यो युवती कसको हो भनेर सोधे बोअजले। त्यो काम गर्नेहरूलाई सोधे, यो युवती कसको हो भनेर सोधे।
अनि त्यहाँनिर नोकरले जवाब दियो, भर्खरै मोआब देशबाट आएको मोआब देशबाट नाओमीसँग आएको मोआबी केटी हो। हालेलुया। कहिलेकाहीँ हामी जब तपाईँ आफ्नो पास्टरसँग हिँड्नुहुन्छ, आफ्नो पितासँग करार बाँध्नुहुन्छ र सँगसँगै हिँड्नुहुन्छ, अनि तपाईँ बेथलेहेममा पुग्दाखेरि त्यहाँनिर बुबोजले तपाईँको बारेमा सोधिखोजी गर्छ। अनि त्यसले सुन्छ मोआब देशबाट भर्खरै आएको भन्छ, जहाँ जुन चर्चमा पिता पुत्रको सम्बन्ध छैन, त्यो चर्चबाट हाम्रो चर्चमा आएको हो भनेर उनले लोकहरूले भनिन्छ। जुन चर्चमा पिता पुत्रको सम्बन्ध छैन, त्यो चर्चबाट चाहिँ यो हाम्रो घरमा आएको छ, हाम्रो खेतमा आएको छ, मोआब देशबाट आएको भनेर भनिन्छ। मोआब देशमा चाहिँ पिता पुत्रको सम्बन्ध हुँदैन, त्यहाँ त्यो देशबाट त्यो चर्चमा आएको छ। अनि बोअजले के भन्छ, त्यसले मलाई कटनी गरेको पछि विचारको बिचमा सिरामाला खोज्न पाऊ भने बिन्ती गरी अनि आएर चाहिँ बिहानदेखि छोटो समयको विश्रामलाई काममा व्यस्त। आमेन। कहिलेकाहीँ हामी हाम्रो आफ्नो पितासँग हिँड्दाखेरि बाटो बिराउँछौँ, चुक्छौँ। अनि एउटा बोअजले भन्छ, तब बोअजले रुथलाई भने, हे मेरो छोरी सुन त अरू खेतमा गएर सिलावाला नखोज। हालेलुया। बोअजले तपाईलाई यसो बिग्रे तपाईलाई जब आफ्नो आत्मिक पितासँग जब आफ्नो पास्टरसँग तपाईँ हिँड्नुहुन्छ, तपाईँ बोअजको खेतमा पुग्नुहुन्छ, तपाईँ यसो बिग्रेको खेतमा पुग्नुहुन्छ, तपाईलाई देखेर यसो बिग्रे भन्नुहुन्छ, हे मेरो छोरो तिमी अर्काको खेतमा किरावाला खोज्न नजाऊ, फसलको अन्तिम कटनीसम्म तिमी मेरै मान्छेसँग सिलावाला खोज भन्नुहुन्छ। आमेन। हाम्रो जीवनमा आशिष आउनको लागि, येशू ख्रीष्टको वचन आवाज सुन्नको लागि तपाईँ चाहिँ आफ्नो पास्टरसँग सँगसँगै बेथलेहेम गएको हुनुहुन्छ। आज इम्पोर्टेन्ट कुरा तपाईँले सुन्दै हुनुहुन्छ, तपाईँको पास्टरसँग हिँड्न नदिने आत्मा त्यो, तपाईँको पिता पुत्रको सम्बन्धमा आउन नदिने आत्मा त्यो चोर हो। तपाईँलाई गरिबीमा ल्याउन चाहन्छ, त्यसले तपाईँलाई नाश भएको देख्न चाहन्छ। तर आज परमेश्वरले तपाईँलाई तपाईँको पास्टरसँग कसरी हिँड्नुपर्छ त्यो कुरा भन्दैछ वचनले। अनि बोअजले भन्छ, हे मेरो छोरी सुन त अरू खेतमा सिलावाला खोज्न नखोज, टाढा पनि नजाऊ, तर मेरा केटीहरूसित सिलावाला खोज। यसो बिस्ते तपाईँलाई अरू खेतमा नजाऊ। आमेन। अरू खेत भनेको के हो? अघि यो बहिनीले अघि कुरा गर्दै थियो, मलाई आत्मामा परमेश्वर देखाउनु। यो अरू खेत भनेको मूर्ति पूजाहरू, जुन मूर्ति पूजाहरू हाम्रो धेरै जीवन धेरै कुरा छ। यसको भजनभन्दा दायाँ बायाँ जानु चाहिँ त्यो मूर्ति पूजा हो, अरू खेत। थ्याङ्क यू सिस्टर। त्यहाँनिर भन्छ बोअजले अरू खेतमा नजाऊ, जुन चर्चमा मण्डलीमा पिता र पुत्रको सम्बन्ध छैन त्यहाँ जानुभयो भने तपाईँ मोआब देशमा जानुहुन्छ, एउटा कुरा। अर्को कुरा प्यालेस्टिनियनको देशमा जानुहुन्छ, अर्को कुरा तपाईँ अम्मोनियनको देशमा जानुहुन्छ, अर्को कुरा तपाईँ सिरियनहरूको देशमा जानुहुन्छ, अर्को लास्टमा तपाईँ गएर मिश्रमा जानुहुन्छ। मिश्र भनेको के हो? मिश्र भनेको अर्थ संसार हो, तपाईँलाई संसारतिर फर्काइदिन्छ। त्यही भएर बोअजले भन्छ, मेरो छोरी अरू खेतमा नजाऊ है भन्छ। मानिसले फसल काटेको ठाउँमा हेर र सिलावाला बटुल्नेहरूको पछि लाग, तिमीलाई नछुन्नु भने मैले मानिसहरूलाई आज्ञा दिएको छु। हालेलुया। जब तपाईँ आफ्नो पास्टरसँग सँगसँगै हिँड्नुहुन्छ, तपाईँ बोअजको खेतमा पुग्नुहुन्छ, अनि बोअजले सबैलाई आज्ञा गर्छ, तिमीलाई कसैलाई नछुन्नु भने मैले आज्ञा गरेको छु। हामीलाई धेरै कुराले छुन्छ कि आक्रमण गर्छ। जब हामी बोअजको खेतमा पुग्दैनौँ, हामीलाई धेरै कुराले आक्रमण गर्छ। अनि फर्केर गएर घरमा आफ्नो सासूसँग जान्छन् र कुरा गर्छन्, चिलावाला बटुलेर पाँच पाती बनाउँछन्, अनि त्यो पाँच पाती गरेर आफ्नो सासू कहाँ जाने? ऊ पाँच पाती हुने बित्तिकै गाउँतिर अर्को घरमा बस्नु जाँदैनन्, अर्को सेवा गर्दिनन्, अर्को सेवा गर्दिनन्। त्यो पाँच पाती लिएर
आफ्नो सासूसँग जान्छन् अनि भुटेको मकै जो उनले खाए त्यो पनि आफ्नो पास्टरलाई उभारेर लैजान्छन्। हालेलुया। तपाईको पास्टरको लागि तपाईले केही उभारेर लानुभयो? तपाईको मेरो पास्टर भोकै हुनुहुन्छ भनेर सोच्नुभयो? मेरो पास्टरलाई मैले मेरो कमाइबाट चाहिँ मैले उभारेर लैजान्छु भनेर सोच्नुभयो? रुथले खाएको मकै पनि उभारेर आफ्नो पास्टरले लग्यो। कहिले काहीँ पाखपाती जाउँ हुने बित्तिकै हामी अर्को बाटो लाग्छ। हेलो, पाखपाती जाउँ लिएर आफ्नो पास्टर कहाँ आफ्नो पितासँग अनि त्यहाँनिर सबै कुरा राउमीलाई मिल्ने बताए। अनि त्यहाँनिर बोजले के भन्छ, तिमीलाई तिर्खा लाग्यो भने गएर भरिराखेको पानी खानु, गाग्रोको पानी खाऊ है। रुथले तिनलाई भनिन्, तिनको सामने झुकिन् र तिनलाई दण्डवत गरेर भनिन्, म विदेशी हुँ भने जान्न तिमीले म माथि। हालेलुया। यसो ख्रीष्टले हामी अन्य जातिहरू परमेश्वरलाई नचिन्ने मानिसहरू भन्दा पनि हामीलाई यदि परमेश्वरको वचनता फर्क्यौँ भने हामीलाई कृपा गर्नुहुनेछ। आमेन। यसो ख्रीष्टले हामीलाई कृपा गर्नुहुनेछ। हामी अन्य जाति भएको भए पनि, पिता र पुत्रको सम्बन्धमा नभएको चल भए पनि, यदि नाओमी पिता र पुत्रको सम्बन्धको व्यक्तिसँग हिँड्यौँ भने परमेश्वरले हामीलाई के गर्नुहुन्छ रे? कृपा गर्नुहुन्छ। सबैले कृपा गर्नुहुन्छ। ओके ने बोझे कति मजाले बात गरिरहेको छ। यति गाउँको केटा हातमा बोकेको छ। बोझले भन्छ, छोरी तिमी अरू खेतमा जाऊ। यस्तो साथी तपाईँको अगाडि यसरी उभिराख्नु भएको छ हैन? छोरी तिमी अरू खेतमा नजाऊ, मेरा मानिसहरूसँग पानी पिऊ, मेरा मानिसहरूसँग खाना खाऊ, तिमी फसलको अन्त्यसम्म मेरा मानिससँग सिलाबाला गरौ। अनि बोझले आफ्नो मानिसहरूलाई के भन्छ थाहा छ? तिमीले सिलाबाला खोज्नेहरूलाई धेरै छोडिदेऊ भन्छ। अनि धेरै छोडिदेऊ भन्छ। तिमीले जति सबै समेटेर नगर, धेरै छोड, यसो टिपी जस्तो गरेर हिँड, बाँकी सबै छोडिदेऊ। कति दिनमा बाद रुथले आफ्नो पास्टरसँग हिँडेको कारणले म मेरो छोराहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। आज तपाईँहरू मसँगसँगै आउनुभएको छ। परमेश्वरले तपाईँलाई बोझको खेतमा पुर्याउनुहुन्छ। तपाईँलाई बोझको खेतमा पुर्याउनुहुनेछ। बोझले भने आफ्नो लोग्नेको मृत्युपछि तिमीले आफ्नो सासूपति गरेको काम मलाई, सबै काम मलाई मानिसहरूले भनेका छन्। तिमी आफ्ना आमा बाबु र आफ्नो जन्मभूमि छोडेर अपरिचित जातिका आयो। परमप्रभुले तिम्रो कामको पुरस्कार तिमीलाई दिउन्, जसको छत्र छाया पनि तिमी शरीर लिएर आएका थियौ। उनी परमप्रभु इजरायलको परमेश्वरले तिमीलाई प्रशस्त उपहार दिउन्। आमेन। बोझले के भन्छ? आफ्नो लोग्नेको मृत्युपछि जुन व्यक्तिसँग तिमी आएका छौ, तिमीले गरेको काम चाहिँ त्यो अनुसार परमेश्वरले तिमीलाई उपहार दिउन्। आफ्नो पास्टरसँग चाहिँ उनले सँगसँगै हिँडेको कुरा बोझले सुने। आफ्नो पास्टरसँग चाहिँ सेवकाईमा मोआब देशबाट बेथलेहेमसम्म आएको कुरा बोझले सुने। एउटा मोआब देशको मान्छे जब पास्टरसँग परमेश्वर इजरायलको परमेश्वरको राज्यमा आएको कुरा बोझले सुने। आफ्नो पास्टरले गरेको आदरको कुरा उनले सुने बोझले। हेलो, सुन्दै हुनुहुन्छ? तपाईँको साथीबाट खोज्दैछ कि दुष्ट आत्माले कि मार्टिने चाहिँ? तपाईँको छिमेकीलाई तपाईँले भाइले प्रेम गर्नुहुन्छ कि हुँदैन? भाइले प्रेम गर्नुहुन्छ भने तपाईँले भाइलाई जगाउनु। अनि यहाँनिर बाइबलले भन्छ, तिनले भनिन्, हजुर म
कमारी नभएका पनि हजुरले साँच्चै मलाई शान्ति दिनुभएको छ र दयाको कुरा गर्नुभएको छ। हजुरको निगाह पाइरहनु। हालेलुया। अनि यहाँनिर रुथले भन्छन् बोअजलाई हजुरको निगाह पाइरहनु। हामीले यसो ख्रीष्टको निगाह आफ्नो जीवनमा पाइरहनको लागि तपाईले आफ्नो पास्टरको निर्देशनमा जीवन जिउनुपर्छ। तपाईलाई म भन्ने एउटा कुरा, आज एउटा समस्या मण्डलीमा भएको आशिष रोकिने मेन कारण पास्टरलाई तपाईँ कहाँ गयो थाहै छैन। मैले भन्ने गर्छु, विश्वासी के गर्छ, टिकट काटेर वहाँ पुग्छ, के अरे बेजिङ पुग्छ, बेजिङबाट जापान पुग्छ, जापान पुगेर अमेरिका पुग्छ, अनि अमेरिका पुगेर भाषाको बिमारी हुन्छ। अनि पास्टरले मेरो लागि प्रार्थना गरिदिनु पर्यो। अनि तिमीलाई के भयो भन्दाखेरि म त यहाँ अमेरिकामा आएको बिरामी ल कहिले गयो तिमी अमेरिका? ला खाइदिनु। चाइना पुग्यो, जापान पुग्यो, अमेरिका पुग्यो, आफ्नो पास्टरलाई खाइदिएन। त्यो सम्बन्ध हो। त्यही भएर मेरो नानीहरू अहिले मलाई के गर्छु, एउटा सानो कुरा भए पनि म यस्तो ठाउँ जाँदैछु बुवा, यस्तो गर्दैछु भन्छन् मलाई। म एकदमै प्रार्थनामा बस्छु त्यतिखेर मेरो नानीहरू। जब तुरुन्त चिराबालाको त कहीँ नाओमीले छोरीको लागि प्रार्थना गरेपछि छोरी के अरे बुहारी के अरे रुथ उहाँ पुगिन्, बेथलेहेमको खेतमा पुगिन्। बोअजको खेतमा पुगिन्। तपाईँ बोअजको खेतमा पुगोस् भनेर तपाईँको पास्टरले तपाईँलाई प्रार्थना गर्नुपर्छ। अरे मेरो समय त कुद्नको लागि हुन्छ खाएर है। यहाँनिर अनि जब खाने बेला भयो तब बोअजले तिमीलाई भने यहाँ आऊ छोरी, केही खाऊ, रोटी रेसिनका चोप, अनि तब तिमी कटनी गर्ने समय बसेर बोअजले तिमीलाई केही भुटेको अन्न दिएर तिमीले पेट गरी खाएर केही गरेर राख्ने। त्यहाँनिर एउटा कुरा अघि हिजो बाबुला दाइले भनिदिनुहुन्थ्यो, पुरानो करारमा पनि प्रभुहरूसँग शिक्षा, प्रभु रोटी भातीका प्रार्थना, चारैवटा। रुथले नाओमीबाट परमेश्वरले हेरचाह गर्दै हुन्छ भन्ने प्रेरित शिक्षा थियो। अनि बेथलेहेममा आएर बोअजसँग सिरका चोपिने, रोटी र कटोरा, अनि बोअजको मानिसहरू सबै खाइन्। त्यो चाहिँ सङ्गति है। प्रेरित शिक्षा, सङ्गति, रोटी भातले काम क्या भयो। अब प्रार्थना भने के गर्छन्, जब बोअज राति सुतेको बेलामा खुट्टामा पुगेर उनी तिनको खुट्टाको शिरो उगार्छिन्, त्यतिखेर रुथ गएर बोअजको खुट्टामा गएर ब्ल्याङ्केट उगार्नुको लागि जान्छन् र खुट्टाको ब्ल्याङ्केट उगारेर बोअजको खुट्टाको ब्ल्याङ्केटमा पढ्न सक्छन्। भनेको अर्थ चाहिँ हामी येशू ख्रीष्टको चरणमा येशू ख्रीष्टको धार्मिकता गरेर बस्नुपर्ने हुन्छ। आमेन। बोअज भनेको येशू ख्रीष्ट हो। अनि त्यही तपाईँले थाहा पाउनुपर्छ, जब रुथ चाहिँ गए र बोअजको खुट्टामा बसिन्, अनि बोअजले राति थाहा पाउँछ मेरो खुट्टामा त पैसा हुन्छ, यस्तो त एउटा आइडिया छ। अनि बोअजले भन्छ को हो तिमी भन्छ। अनि रुथले भन्छ म तपाईँको दासी रुथ हुँ, मलाई तपाईँले अब निकाह गर्नु, किनकि तपाईँ मेरो छुटकारा दिने नातेदार हुनुहुन्छ। अनि बोअजले तुरुन्तै भन्छ यहाँनिर, छोरी तिमीले देखाएको यो आखिरी भक्ति, तपाईँले थाहा पाउनुहुन्छ यहाँनिर, तिमीले देखाएको यो आखिरी भक्ति भन्छ। तिमीले भने हे छोरी, हे मेरी छोरी, परमप्रभुले तिमीलाई आशीष दिउन्, तिमीले देखाएको यो आखिरी भक्ति पहिलाको भन्दा प्रगाढ छ कि किनकि तिमी धनी या गरिब या कुनै मानिसको पछि लागेको। हालेलुया। अनि तपाईँले थाहा छ त्यो बोअजको खुट्टामा जानुभन्दा पहिला म तपाईँलाई पास्टरले ल्याउनु पर्छ, म मेरो भाइ हो, तपाईँ आज म तपाईँलाई परमप्रभुले तपाईँलाई यस्तो स्ट्यान्डर्ड आयोमा लाँदै हुनुहुन्छ, तपाईँ यहाँ ताली बजाउनु।
मेरो आत्माको भाइ हो, मेरो परमेश्वरको स्वरूपमा बनेको भाइ हो। मैले मेरो भाइको निम्ति सबै कुरा गर्नुपर्छ। परमेश्वरले दिलीप भाइलाई उहाँको स्वरूपमा बनाउनु पऱ्यो। नयाँ सृष्टि हुनुहुन्छ उहाँ, नयाँ सृष्टि हुनुहुन्छ। जब रुथले सबै कुरा आज्ञाकारी भएर गर्दै गइन् अनि एक दिन रुथले नाओमीले रुथलाई भन्यो, हे मेरो छोरो, हे मेरो छोरी, म तिम्रो आफ्नो घरबार भएको देख्न चाहन्छु। हालेलुया। आफ्नो छोराहरूले, पास्टर दिलीपको छोराहरूले जब पास्टर दिलीपसँग घनिष्ठ सम्बन्ध राख्छ, त्यो दिन पास्टर दिलीपले भन्नुहुन्छ, मेरो छोरा तिम्रो मिनिस्ट्रीको देख्न चाहन्छु। फाइनली त्यसको हजार गुणा परमेश्वरले फल दिनुहुन्छ। अब मेरो समयको अन्तिमतिर गइरहेको छु म। यसको लागि पुनः स्थापित हुनुपर्ने व्यक्तिहरू हुनुहुन्छ भने तपाईँ आफ्नो ठाउँमा स्थापित हुनु आज सुन्नुभएको वचन हुन्छ है, तपाईँ स्थापित हुनुहोस्। अब यहाँनिर रुथलाई नाओमीले भने, छोरी म तिम्रो खुसीको दिन देख्न चाहन्छु, तिम्रो आफ्नो घरबार देख्न चाहन्छु, आफ्नो मिनिस्ट्री देख्न चाहन्छु। पाउ परिने छोरालाई छोराको मिनिस्ट्री विस्तार भएको देख्नुपर्छ। आमेन। अब हाम्रो दिलीप भाइले भन्छ त्यो हृदय दिनुहुन्छ, भाइले अब उसको छोराहरूको मिनिस्ट्री ठुलो मिनिस्ट्री भएको देख्न चाहनुहुन्छ। आमेन। यो हृदय हो मेरो पास्टर मार्गको हृदय। जोसेफ त चाहिँ नेपालमा चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तरी महादेखि दक्षिण तराईसम्म सबै मानिसहरूलाई मैले गर्नु नसकेको काम तैँले गर्नुपर्छ भनेर मलाई भन्नुभएको छ। मेरो बुवाको हृदय ममा छ। म मेरो बुवालाई धेरै धेरै धन्यवाद दिन्छु। जसले मेरो निम्ति विशाल दिइरहेछ। मेरो बुवा हुनुहुन्छ। म प्रार्थना गर्दा तपाईँको अगाडि नाओमीले रुथलाई भने, मेरो छोरी म तिम्रो आफ्नो घरबार देख्न चाहन्छु। भाउहरू यस्तो भाउहरू हुन्छ, छोराहरूको मिनिस्ट्री मेरो मिनिस्ट्रीभन्दा ठुलो होस् भने त्यो हृदय बाउको हुनुपर्छ। त्यसको लागि छोराहरूले पनि मूल्य चुकाउनुपर्छ। छोराहरूले म आफूतिर फर्केर जाने इच्छा गर्नु हुँदैन। बाउको दुःखको घडीमा बाउसँग खडा हुनुपर्छ। मेरो पास्टरको दुःखको घडीमा सबै मानिसहरूले छोडेर गयो उहाँलाई, मैले त्यो दिन मेरो पास्टर मेरो बुवासँग म खडा भयो। मेरो बुवा सबैलाई आशीर्वादै भन्नुभएको थियो। त्यो दिन म उहाँसँग खडा भयो। आज उहाँले मेरो लागि गर्नुभएको प्रार्थना तपाईँहरूको सामु उत्तर आएको छ। आमेन। त्यतिखेर रुथले नाओमीले भन्छन्, त्यतिखेर रुथले भने तिमी पहिला नुहाऊ अनि त्यसपछि तेल हाल, त्यसपछि राम्रो कपडा लगाएर तिमी राति बोहरसँग जाऊ। नुहाऊ भनेको अर्थ चाहिँ पानीले नुहाउनु भनेको, पानी भनेको के हो? परमेश्वरको वचनले तिमी पहिला आफू सिद्ध हौ, अनि त्यो जब तिमी सिद्ध हुन्छौ तिमीमा अभिषेक आउँछ। तेल हाल्नु भनेको अभिषेक आउनु हो। जब अभिषेक आउँछ तिमीले धार्मिकताको वस्त्र लगाएर तिमी सिद्ध र पवित्र भएर बोधको खुट्टामा गएर बोधको खुट्टामा बसाऊ। एउटा पास्टरको काम विश्वास गर्न आफूतिर केही होइन, बोधको खुट्टामा पुर्याउनु। आमेन। एउटा पास्टरको काम मानिसहरूलाई आफूतिर आकर्षक मेरो चर्चमा आऊ। त्यही भएर म कहिले पनि कसैलाई मेरो चर्चमा आऊ भनेर बोलाउँदिनँ। मैले मुख खोलेर मेरो चर्चमा आऊ भनेर कसैलाई बोलाउँदिनँ। तिनीहरूले ममा परमेश्वरको अनुग्रह देखेर आउने हो। जसरी रुथले नाओमीसँग अनुग्रह देखेर हिँडे। धेरै मान्छेहरू चर्चमा मान्छे बोलाउन आतुर हुन्छन्,
अनि आएपछि एल्डर डिकन पद दिएन भनेर फाइटिङ गर्न थाल्छ। गिटार बजाउनु दिएन भनेर फाइटिङ गर्छ। म त मानिसहरूले परमेश्वरको अनुग्रह देखेँ भने आउँ, देखेनन् भने उनीहरू आफ्नो काममा व्यस्त। नाओमीले भन्छन् पहिला तेल, पहिला नुहाउ भनेको वचनले पखाल्नु हो। त्यसपछि उनले तेल खन्याउन आगे दिन्छन्, त्यसपछि उनले वस्त्र पहिरिन आगे दिन्छन्। अनि जहाँ र राति बोझ खुट्टामा बोझ हेरिबस्छ, बोझले खानपिन नगरुन्जेलसम्म तिमी हेरिबस्छ। जब बोझले खानपिन गर्छन् अनि कहाँनिर सुत्छन् हेरिबस्छ। अनि गएर ऊ निदाएपछि गएर तिनको खुट्टाको कपडा चाहिँ चाल, खाना पाउने गरी चाल, अनि त्यहाँनिर ढल्केर बस्छ। अनि रुथले भन्छन् हुन्छ पास्टर बुवा, म हजुरले भने चाहिँ यहाँ हेर्नु तपाईँले यहाँनिर अनि रुथले आफ्नो साथीमा आएर सबै कुरा भनिन्। त्यसपछि यहाँनिर तपाईँले देख्नुहुन्छ रुथले भने तपाईँ जे भन्नुहुन्छ म गर्नेछु, तब तिमी त खलामा गएर तिनको साथीले भने चाहिँ गरे। हालेलुया! तपाईँको आफ्नो पिताले पास्टरले भने चाहिँ तपाईँले गर्दै हुन्छ। तिनको साथीले जे भने तिमीले त्यही गरे। तिनको साथीले कहाँ जाऊ भने राति गएर बोधको खुट्टामा बस्यो। अनि जब आफ्नो साथीले जब तिमीले आफ्नो साथीले भने त्यही कुरा गरिन्, तिमीले साथीले बताए गरिन्। अनि बोध उठेर खडा भएर भन्छन् छोरी, तिमीले देखाएको यो आखिरी भक्ति पहिलाको तिम्रो साथी तिम्रो पास्टरलाई गरेको भन्दा पनि भर्ता छ। अब म तिम्रो सबै काम पुरा नगरुन्जेलसम्म म सुत्ने छैन। जब तपाईँको पास्टरसँग तपाईँ सँगसँगै हिँड्नुहुन्छ अनि तपाईँको पास्टरले दिएको गाइडमा हिँड्नुहुन्छ, तपाईँ बोधको चरणमा पुग्नुहुनेछ। बोधको खुट्टामा पुग्नुहुन्छ। एउटा पास्टरले जहिले पनि विश्वासीलाई आफूतिर खिच्ने होइन, पास्टर गरिले विश्वास गर्छ कि यसुको खुट्टामा हामीलाई पुर्याउनु पर्छ। जब यसुको चरणमा पुर्याउँछन्, त्यसपछि बोधले भन्छ छोरी बिहानसम्म ढल्केर बस्छ, तिमी यही बस्छ। हालेलुया! यो बिहानसम्म भनेको के हो थाहा छ? यो पापमय संसारमा, यो अन्धकारमय संसारमा, यो अवस्थामा चाहिँ तिमी उज्यालो नहुन्जेल तिमी मेरो खुट्टामै बस्छ भनेको। तिमी पापमा गिर्नबाट, परीक्षामा पर्नबाट तिमी नपर्छ, तिमी मेरो खुट्टामा उज्यालो एउटा तपाईँको जीवनमा अब नयाँ काम सुरु नहुन्जेलसम्म तिमी मेरो यही धम्की बस्छ। आमेन। तपाईँ यस चिजको चरणमा तपाईँको पास्टरले तपाईँलाई ढुङ्गाउँदै हुन्छ भने तपाईँ त्यहाँ ढल्किनको लागि तयार हुनुपर्छ। जब तपाईँ ढल्किनुहुन्छ, त्यसपछि रुथको के भयो? रुथको कोसँग विवाह भयो? बोअजको विवाह भयो। हालेलुया! अब तपाईँलाई म एउटा कुरा भनेर म अन्त्य गर्छु। हामी क्रिस्चियनको दुलै हो। कसको दुलै? हामी क्रिस्चियनसँग दुलै भएर विवाह गर्नुपर्छ भने, विवाह हुने दिन आउनुपर्छ भने तपाईँको पास्टर नाओमीले तपाईँलाई भनेको गाइडमा तपाईँ हिँड्नुपर्ने हुन्छ। जब तपाईँको पास्टरले तपाईँलाई दिएको निर्देशनमा तपाईँ हिँड्नुहुन्न, तपाईँको विवाह बोझ हुँदैन। तपाईँको अरू खेतमा अरू मान्छेसँग प्यालेस्टिनियनसँग तपाईँको विवाह हुन्छ। त्यसपछि गोलियतहरू जन्मिन्छ। को जन्मिन्छ? कोरपाले गोलियत जन्माएको, दाउदले मारेको गोलियत कोरपाले जन्माएको। म आशा गर्छु, म प्रार्थना गर्छु आज तपाईँले बुझ्नुभएको वचनलाई तपाईँले आदर गर्नुभयो भने परमप्रभुले तपाईँलाई अति नै आदर गर्नुहुनेछ। आमेन। अति नै आदर गर्नुहुनेछ परमेश्वरले तपाईँलाई। आउनुहोस् आफ्नो पुनः सम्बन्ध स्थापित गर्नुहोस्। सम्बन्ध स्थापित गर्नुहोस्। एउटा डिसिजन गर्नुहोस्, म नाओमी सँगसँगै हिँड्नेछु भन्नुहोस्। तपाईँको नाओमी चाहे गरिबी होस्, चाहे विधवा हो, चाहे कमजोरी हो,
चाहे जतिसुकै हो, तपाईँको नामको कुरा नगर्नु, तपाईँको नामको परमेश्वरको नामको जीवन देख्नु, तपाईँको नामको जीवनमा परमेश्वर तपाईँले देख्नु। त्यति हुन्छ भने तपाईँ बेथलेहेममा तपाईँको विवाह महोत्सव हुन्छ।